नमस्कार। आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर कार्यक्रम सञ्चालिका म राधा रिमाल उपस्थित भइसकेको छु। यहाँलाई अवगतै छ, कार्यक्रम नीति तथा सुशासनमा हामीले तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ता गर्दै आएका छौँ। आज म सरकार सल्यान जिल्लातर्फ यहाँलाई लाँदैछु। सल्यान जिल्लाको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारीज्यू हामीसँग संवादको लागि जोडिसक्नु भएको छ। आउनुहोस् दर्शकहरूले उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो अवस्था सल्यान जिल्लाको शारदा नगरपालिकाका नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ र कोभिड-19 को रोकथाम र नियन्त्रणका गतिविधिहरू के कस्ता भएका छन् अहिलेसम्म, यहाँसँग मैले जिज्ञासा राखेँ। आजको मितिसम्म शारदा नगरपालिकामा 28 जना शारदा नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा 28 जना दाजुभाइहरू हुनुहुन्छ। मान्छेको आउने, नगरवासीको आउने क्रम बाहिरबाट जारी छ। उहाँहरू आउनुभयो भनेपछि शारदा नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बसिदिनु भएको छ र 8-9 दिन पुगेपछि उहाँहरूको पीसीआर टेस्ट गर्छौँ। पीसीआर टेस्ट गरिसकेपछि नेगेटिभ रिपोर्ट आयो भने होम क्वारेन्टाइनमा जानलाई अनुरोध गर्छौँ र पोजिटिभ रिपोर्ट आयो भने, अहिलेसम्म आएको छैन, आयो भनेपछि आइसोलेसनमा बस्न अनुरोध गर्छौँ र त्यो तरिकाले अगाडि बढेको छ। यो जबसम्म बाहिरबाट आउने क्रम रोकिँदैन, नरोकिँदासम्म यसको अवस्था यस्तै भन्न सकिँदैन। अहिलेसम्म भगवानको कृपाले शारदा नगरवासीहरूलाई एकजनालाई पनि पोजिटिभ देखिएको छैन र समग्र जिल्लामा, जिल्लाको कुरो गर्दाखेरि 5-7 जना चाहिँ अहिले पोजिटिभ देखिएको अवस्था छ। यति बेला एउटा अर्को फेरि समुदायमा कोभिड-19 भनेको यो भाइरस पहिला पनि थियो, अहिले पनि छ। यो साधारण रुवाखोकी हो। यसलाई चाहिँ सरकारको तर्फबाट, विशेष गरी राज्यको तर्फबाट हाउगुजी बनाइयो, सबैलाई त्रास फैलाइयो भन्ने खालका कुराहरू आएका छन्। यसमा तपाईँको भनाइ के छ? यसमा मेरो भनाइ पनि हजुरले सोधेको प्रश्नमा सहमत छु। यो सरकारले पत्ता नलगाएर यो हाउगुजी फैलाएर सारा सबै जनसमुदायलाई एकदम त्रसितको वातावरण बनायो। अहिले चैतदेखि यता जुन सरकारले लकडाउन गरेको थियो, त्यो भाइरसले मरेको भनेर 200 मान्छेको डाटा दिएको छ। अहिले चैत्र महिनादेखि आजसम्म जम्मा 200 जना मान्छेको मात्रै निधन हुन्थ्यो होला र यो हाउगुजी हो। यसमा ठुलो राजनीतिक चलखेल छ। यो धनी राष्ट्रहरूले अहिले विकास उन्मुखतिर लम्किरहेका मुलुकहरूलाई झन तहस नहस बनाउने उद्देश्यका साथ यो गरिएको खेल हो। यसमा यो सामान्य रुगाखोकी हो, आउँछ जान्छ, यसबाट मान्छे मर्दैनन् भन्ने कुरा WHO ले पनि फेरि अहिले भर्खरै त्यो कुरो बाहिर ल्याइराखेको छ। मास्क लगाउन पर्ने, हरेक चिज यिनीहरूको यो उद्योग सञ्चालन, उद्योगपतिहरूलाई उद्योग सञ्चालन गर्नको लागि, त्यसबाट राज्यले कमिसन प्राप्त गर्नको लागि, ठुला बडा मान्छेहरूले गर्नको लागि गरिएको खेल हो भनेर जनसमुदायमा पनि त्यो व्यापक छ। त्यसमा म पनि सहमत छु। यो तत्कालै सरकारले अब जनजीवन एकदम सामान्य गराउनको लागि कामहरू सुचारू गर्न पर्यो, सबै बाटाघाटाहरू सबै खुला गर्न पर्यो र यसबाट बच्नको लागि जुन छ भौतिक दूरी, सामाजिक दूरी कायम राख्ने र सेनिटाइजर, मास्क अनि यो हात धुने बानी चाहिँ बसाल्ने, त्यो एकदम ठिक छ। तर यसलाई एकदम पुरा हाउगुजी गराउन चाहिँ हुँदैन भन्ने तर्फ यहाँ शारदा नगरवासी र हामीहरू त्यसमा सहमत पनि छौँ र त्यस्तै देखिएको छ। अहिलेसम्मको अवस्था यो ठुला यिनी औषधि व्यापारीहरू, ठुला यो धनी राष्ट्रहरूले विकास उन्मुक्त र लम्किरहेका देशहरूलाई झन गर्नको लागि, झन कङ्गाल गराउनको लागि, उनीहरूसित हात थाप्नको लागि, उनीहरूबाट अनुदान प्राप्त गर्नको लागि, उनीहरूले आफ्नो नाम ठुलो गराउनको लागि गरेको खेल हो। यो तत्काल रोकिनुपर्छ, जनजीवन सामान्य हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। सबैलाई म आह्वान त्यो गर्न चाहन्छु। तपाईको भनाइ अनुसार यो रोग चाहिँ सामान्य हो, यसलाई चाहिँ ठुलो इस्यु बनाइयो, एउटा हाउगुजी बनाइएर सबैलाई त्रसितको वातावरण बनाइयो, अनावश्यक खर्च गरियो भन्ने छ।
साथै यति बेला कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि राज्यले गरेका कार्यहरूप्रति यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ, विशेष गरेर सङ्घीय सरकारको स्थिति उहाँहरूले गर्नुभएको कार्यक्रमहरूबाट? उसमा सन्तुष्ट छँदै छैन। अरू पालिका प्रमुखहरू अरूले के भन्नुहुन्छ थाहा छैन। सरकारले एकजनालाई कति पैसा दिन्छु, क्वारेन्टाइनमा राख, आइसोलेसनमा राख भनेर भन्यो। शारदा नगरपालिकामा आजको मितिसम्म सङ्घीय सरकारबाट 1 रुपियाँ तिनी नागरिकहरूलाई खाना खुवाउनको लागि, तिनीहरूलाई सेनिटाइजर दिनको लागि, साबुन उपलब्ध गराउनको लागि 1 रुपियाँ पनि उपलब्ध गराएन। शारदा नगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट अहिले आजको मितिसम्म बेहोरी राखेको छ। यो किन ढाङ फुक्नु पर्यो? सङ्घीय सरकारले हामी यो गर्छौँ र ऊ गर्छौँ भनेर गर्नुपर्ने पालिकाले सबैले गरेका छौँ आफ्नो रकमबाट, तर पैसा दिन्छु भनेको छ, उधारो राखिदिएको छ। सारा सबै वडाहरूमा पहिला चाहिँ महामारी फैलिन्छ भनेर के न हो भन्यो, मान्छे अटाउन सकिएन। सबै वडा यो शारदा नगरपालिकामा 12वटा क्वारेन्टाइन निर्माण गर्यो। त्यहाँ बस्ने दाजुभाइहरूलाई खाना खाएको पैसा तिर्न सकिएको छैन। पैसा दिन्छु भनेर हल्ला फिजाइदियो, त्यही अनुसार हामीले खाना खुवायौँ, उहाँहरूलाई बसाल्यौँ। तर 1 रुपियाँ अहिलेको मितिसम्म सङ्घीय सरकारबाट कुनै पनि सहयोग प्राप्त नभएको कुरा म अनुरोध गर्न चाहन्छु। नहुने कुरालाई एकदम यो दिन्छु र ऊ दिन्छु भनेर हौवा क्रिएट गरिदिनु पनि नगरिदिनु हुन म सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई, शासकहरूलाई म अनुरोध गर्न चाहन्छु। यसो भन्दै गर्दा उहाँहरूले कुरा ल्याउनु भयो, गर्नुभयो, तर सबै स्थानीय तहलाई चाहिँ थोपरियो, आर्थिक चाहिँ भार पनि थोपरियो। यस्तो त 753 वटै स्थानीय तहमा भएको छ। धेरै गुनासोहरू छन्। अब यसको जिम्मेदारी कसले लिनुपर्ने? अब यसको जिम्मेदारी जुन एउटा अर्थतन्त्र भयो, मानिसहरूको धेरैका रोजगार खोजिएका छन्, धेरैका घर परिवार व्यवहार विध्वंस भएका छन्। यसलाई अब यसको जिम्मेदारी पूर्ण रूपमा कसले लिनुपर्ने हो मेयर साहब? यो जसले हौवा एकदम पुरा आतंक फैलायो उसैले लग्नुपर्छ। नेपालको सन्दर्भमा केपी ओली प्रधानमन्त्रीले नै लग्नुपर्छ। नचाहिने कुरा फिजाएर मान्छेहरूको रोजगार खोसेर काम गरिराखेका मान्छेहरूलाई अस्तव्यस्त बनाएर खाना नपाउने बनाइदिने, सारा सबैको रोजगार खोसेको छ। व्यापार बिजनेस चलाउन पाएका छैनन् दाजुभाइहरूले। यो नहुने कुरातर्फ यो जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार, 2/3 सरकारले जुन हवा क्रिएट गर्यो, यो सबै जनताहरूले बुझेका छन्। यो तत्काल बन्द गर्नुपर्छ, जनजीवन सामान्य गराउन तर्फ लाग्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। अब 753 कुरा मलाई थाहा भएन। यहाँ चाहिँ शारदा नगरपालिकामा यो काङ्ग्रेसले जितेको नगरपालिका हो भन्ने अब माथि अभिलेख होला। त्यसकारण पनि 1 रुपियाँ अहिलेसम्मको मितिमा, आजसम्मको मितिमा 1 रुपियाँ पनि यो कोभिड-19 नियन्त्रण गर्नको लागि प्राप्त भएको छैन। यसरी छुट्याउन पाइन्छ र काङ्ग्रेसको अनि नेकपाको अन्य पार्टीको भनेर यसरी छुट्याएर निर्धारित भएको बजेट पनि यो अवस्थामा ल्याउन सकिन्छ र गर्नुहुने कुरा हो र यो? मिल्छ? गरिरहनु भएको छ। म त यही प्रमाणित गरेर देखाइदिन्छु। शारदा नगरपालिकामा कोभिड-19 को रोकथामको लागि सङ्घीय सरकारबाट 1 रुपियाँ प्राप्त भएको छैन। अन्यत्र प्राप्त भएको छ छैन मलाई थाहा छैन। अब मैले त सरसर्ती सोद्धाखेरि अन्यत्र प्राप्त भएको छ। शारदा नगरपालिका नेपाली काङ्ग्रेसको 2/3 छ भनेर कम्युनिस्ट सरकारले नदिएको कुरा हो यो भन्ने चाहिँ म जहाँ पनि बोलिरहेको छु, कार्यक्रममा बोलिरहेको छु, तपाईहरुसित पनि बोल्छु, अरू मिडियासित पनि बोल्ने गरेको छु। नचाहिने हल्ला, हामी यति पैसा दिन्छौँ, यो गर र ऊ गर, क्वारेन्टाइन निर्माण गर, आइसोलेसन निर्माण गर भनेर भन्ने, पैसा चाहिँ नदिने, यस्तो पनि सरकार हुन्छ। लाचारी सरकार, सबै नाङ्गो उदाङ्गो भइसकेको छ। अब नहुन गर्न नसक्ने कुराहरू किन गर्छु भनेर भन्ने। यहाँले सङ्घीय सरकारसँग चित्त नबुझेको कुरा राख्नुभयो। अब म तपाईँको पालिकातर्फ जान चाहन्छु। तपाईँको पालिकामा अघिल्लो वर्ष ल्याउनुभएका नीति तथा कार्यक्रमहरू कति प्रतिशत खर्च भएका छन् सामाजिक विकास र विकास निर्माणमा? यो वर्ष के चिजलाई प्राथमिकताको आधारमा राखेर बजेट बनाउनु भयो र कहिलेबाट कार्यान्वयन सुरु गर्दै हुनुहुन्छ? अब गत वर्षकै कुरा गर्छु म। फेरि सङ्घीय सरकारसितै जोडिने मन लाग्छ, प्रदेश सरकारसँगै जोडिने मन लाग्छ। 12 करोड रुपियाँ राजस्व बाँडफाँडको पैसा दिन्छु भनेर सिलिङ पठाए, आउने बेलामा जम्मा 5 करोड रुपियाँ आछ। 7 करोड रुपियाँ उधारो काम भएको छ शारदा नगरपालिकामा। पैसा दिन नसक्नेले यति दिन्छु र उति दिन्छु, तैँले बजेट बना, कार्यक्रम लिए भनेर भन्ने, जनताको आँखामा चाहिँ छारो हाल्ने काम चाहिँ जुन गर्यो,
यो सरासर गलत छ। म खेद प्रकट पनि गर्छु। 12 करोड रुपियाँ दिन्छु भनेर गत वर्षको नीति तथा कार्यक्रम योजना ल्याइयो, जम्मा 7 करोड रुपियाँ मात्रै आएछ। 5 करोड आएछ, 7 करोड रुपियाँ आएन। अब त्यो बजेट उधारमा काम भएको छ। यति अप्ठ्यारो स्थानीय सरकारलाई यति अप्ठ्यारो पारेको छ सङ्घ र प्रदेशले, हुन नसक्ने कुराहरू बोलिदिएर अहिले जनताका बीचमा अब फेरि नारा के लगाइदिएको छ, सिंहदरबार गाउँ घर घरमा भनेर भनिदिएको छ। नहुने कुरा, गर्न नसक्ने कुराहरू ल्याइदिएर जनतालाई कतिको अनुभूति गर्नु भएको छ तपाईँले र तपाईँका शारदा नगरपालिकाका नगरवासीहरूले? सिंहदरबारको अधिकार भनेर फिजाइदियो, तर नगरवासीहरूले त्यो भने अनुसारको सुविधा उपलब्ध गराउन हामीले सकेका छैनौँ। हल्ला मात्रै भयो बढी, तर शारदा नगरपालिकाले आफ्नो स्रोत र माथिबाट आएको पैसाले चित्त बुझाएर जनताका बीचमा गएका छौँ र जुन उद्देश्यका साथ जान पर्ने थियो स्थानीय सरकारहरू जान नसकेको, सङ्घीय सरकारले अधिकार सबै उतै राखेर बजेट पनि उतै राख्ने, आफू खुसी सङ्घीय सरकारबाट सङ्घीय सरकारमा निर्वाचित हुनुभएका मान्यहरूले आफू खुसी योजना कार्यकर्तामुखी योजना बाँड्नु भएको छ। कुनै पनि यो पालिकालाई मेरो अरू अन्यत्रको कुरा मलाई थाहा छैन, यहाँ चाहिँ सिधै फलाना उपभोक्ता समितिलाई दे, फलाना उपभोक्ता समितिको अध्यक्ष गराइदे भन्ने सम्मका मान्यज्यूहरूबाट त्यस्ता कुराहरू आउँछन् भनेपछि यो स्थानीय सरकार भएको, स्थानीय सरकारले आफ्ना अधिकारहरू प्रयोग गर्न नपाएको अवस्थामा छ। यो चाहिँ सुधार्नुपर्छ। अब मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार, स्थानीय सरकारलाई दिनुपर्ने दिएको रकम तिमीहरूले निर्णय गरेर जनताका बीचमा जाऊ भन्नुको साटो आफ्नो निर्णय लाद्न खोज्ने काम जुन भएको छ, यसले गर्दा स्थानीय सरकार झन् बलियो हुने ठाउँमा झन् कमजोर, उहाँहरूले माथिकै मान्छेहरूबाट कमजोर बनाउने काम चाहिँ भइराखेको छ। यो तत्काल रोक्नुपर्छ, होइन भने यो गाउँघर सिंहदरबारको जुन हल्ला छ त्यो वाहियात हो, त्यो हुन सक्दैन। आर्थिक कुरा मात्रै नभइकन अन्य काम गर्ने कुराहरूमा पनि अप्ठ्यारो पारेको छ, दिएको अधिकार कुण्ठित गरिएको छ भनेको छ। तपाईँलाई त्यस्तो फिलिङ के भएको छ? केमा चाहिँ असहज परिस्थिति बनेको छ स्थानीय तहमा काम गर्न? शारदा नगरपालिकाकै कुरा गर्दाखेरि शारदा नगरपालिकाले आफ्नो मुहान दर्ता गर्न पार्न, खानेपानी सञ्चालन गर्न लाग्यो भनेपछि त्यो पनि माथि छुट्टै छ त्यो निकाय, कुनै पनि अधिकारै छैन। अनि अन्य अरू कुराहरू गर्दाखेरि अब नीति निर्माण गरेका छौँ हामी स्थानीय तहले जुन गर्नुपर्ने हो त्यो नीति निर्माण गरेका छौँ, त्यो कार्यान्वयन पनि हामीले आफ्नो तर्फबाट गरेका छौँ। तर सिधै पुरो सबै चिजमा जोड दिँदा, अर्थमै जोड दिने भएको हुँदा माथिबाट आउने जुन स्रोत हो त्यो नआइदिने र भनेको सिलिङ अनुसारको बजेट पनि नआउने र त्यो आउँदाखेरि पनि आयो भने पनि त्यो थोरै आउने, तर जेठ मसान्ततिर वैशाखको महिनातिर रकम यहाँ आउने भएको हुँदा त्यसले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो भएको छ। त्यो चाहिँ समयमै सङ्घीय सरकार, प्रदेश सरकारले उपलब्ध गराउने पैसा जुन सिलिङको कुरा छ त्यो चाहिँ समयमै नै आजभोलि नै सबै पालिकाका खाताहरूमा रकम जम्मा भइसक्नुपर्छ, तब मात्रै स्थानीय सरकारहरूले ल्याएका बजेट नीति कार्यक्रम समयमा सकिन्छन् र फलदायी पनि हुन्छन्, त्यसबाट रिजल्ट पनि राम्रो आउँछ। होइन भने उही जनताको आँखामा छारो हाल्ने काम जुन भएको छ विगतदेखि अहिले पनि त्यही हुन्छ होला भन्ने कुरा हामीले महसुस गरेका छौँ। पछिल्लो अवस्था यहाँले अत्यन्तै दर्दनाक कुराहरू गर्नुभयो, त्यो पक्कै पनि राज्यको ध्यान आकर्षण हुनुपर्छ। पछिल्लो अवस्थामा विदेशबाट जुन नागरिकहरू आएका छन्, तपाईँहरूले क्वारेन्टाइनमा व्यवस्थापन गरेर उहाँहरूलाई राख्नुभयो, स्वास्थ्य चेकअप गराउनु भयो, यसपछिको अवस्था कस्तो छ? अब के स्थानीय तहको शारदा नगरपालिका भित्रै बसेर उहाँहरूले काम गर्ने, बस्ने वातावरण मिल्छ? आर्थिक आय आर्जन गर्ने के गर्दै हुनुहुन्छ यसको लागि? अब यो सबै अस्तव्यस्त छ। शारदा नगरपालिका भन्दा पनि सबैका रोजगारीहरू खोजिएका छन्। विदेशमा, तेस्रो मुलुकमा, भारतमा गएका दाजुभाइहरू फर्किने क्रम जारी छ, फर्किरहनु भएको छ। उहाँहरू घरमै बस्नु भएको छ, रोजगारी खोजिएको छ। त्यही पनि अब हामी जस्तो पालिकाले, अब सानो एउटा स्थानीय सरकार, अब शारदा नगरपालिकाकै कुरा गर्दाखेरि अब वर्षेनी साल बसाली योजनाहरू सञ्चालन हुन्छन्। तिनै योजनाहरूमा हामीले काम मेसिनले गर्नुपर्ने काम कामदार अब दाजुभाइहरूलाई नै लगाएर काम गराउँछौँ। र यो मुख्यमन्त्री, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर पनि आउँछ, थोरै पैसा आउँछ, त्यो श्रम
गर्ने बेरोजगारहरूलाई दिने भनेर त्यो पनि जेठको लास्टमा असारको 15मा पैसा आउँछ। 15 दिन मात्रै रोजगारी, बढीमा महिना दिन रोजगारी पाउनु भएको छ। अब यत्रो अरू बाँकी समय उहाँहरूले आफ्नै घरमै आफै काम गरेर आफ्नै चुलो चौको गरेर खेतीपाती गरेर आफ्नो जीविका निर्वाह गर्नु भएको छ अहिलेसम्म। हजुर, यसको लागि शारदा नगरपालिकाले अब स्थानीय तहबाटै के गर्दै हुनुहुन्छ? शारदा नगरपालिकाले अब त्यही रोजगारीमूलक कार्यक्रमहरू ल्याएका छौँ हामी। अब यो छिट्टै यो अब साथीहरूलाई बेरोजगारको लगत राख भनेर भन्ने छ, वडा वडामा पुग्नु भएको छ। बेरोजगारको लगत चाहिँ आउने क्रम जारी छ। त्यो भयो भने दसैँ पछाडि अथवा दसैँ अगाडिसम्म हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ। अब त्यसमा पनि कतिले रोजगार पाउनुहुन्छ, कतिले पाउनुहुन्न। अब रकम थोरै छ, आय स्रोत एकदमै कम छ शारदा नगरपालिकाको। अब त्यसमा सबै दाजुभाइहरूलाई भएसम्मका रोजगारका अवस्थाहरू उपलब्ध गराउँछौँ भनेका छौँ। अब यो कृषि क्षेत्रमा बढी जोड दिएका छौँ यसपटक, पशुपालन क्षेत्रमा बढी जोड दिएका छौँ। 15वटा वडा छन्, 15वटा वडामा कम्तीमा प्रत्येक वडामा कुनै न कुनै फर्म सञ्चालन हुनुपर्छ कृषिको। अब जे काम गर्न त्यहाँको माटोले के माग्छ, के सुहाउँछ, के उत्पादन हुन्छ, त्यसतर्फ लाग्नको लागि डिपिआर गराउने काम चाहिँ सुरु गर्दैछौँ हामी। त्यस पछाडि जुन वडामा जे सुहाउँछ, जे उपलब्ध हुन सक्छ त्यो चाहिँ सञ्चालन गर्नेतर्फ यो आर्थिक वर्षमा बजेट पनि विनियोजन भएको छ। त्यतातर्फ हामी चाहिँ अहिले उन्मुख हुँदैछौँ। शैक्षिक क्षेत्र यत्रो लामो समयदेखि ठप्प छ, विद्यार्थीहरू घरमा बसेका छन्, अस्तव्यस्त अवस्था एउटा धराशायी बन्दै गएको छ शैक्षिक क्षेत्रमा। तपाईँले त्यस्तो केही नीतिहरू अवलम्बन गरिरहनु भएको छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? यहाँ के गरियो भने शारदा नगरपालिकाको शिक्षा समितिबाट एउटा निर्णय गराएर जोड बिजोड दिनमा चलाउने र रोल नम्बर जोड बिजोडको छुट्टा छुट्टै बोलाएर भए पनि पठन पाठन सुरु गरौँ भनेर भन्यो। त्यो कुरा पनि अगाडि बढाउन खोज्यो। त्यो खोज्दाखेरि माथि सङ्घीय सरकारले खबरदार स्कुल खोलिस् भनेपछि तँलाई कारबाही गर्छौँ भनिनु भने। त्यस पछाडि त्यो पनि बन्द भएको छ। स्कुलहरू खण्डहर बन्दैछन्। विद्यार्थी भाइ बहिनीहरू, साना बालबच्चाहरूको दिमाग अब त्यो पठन पाठनतिर भन्दा अन्यत्र मोडिरहेको छ। अब सरकारले नै रोकिराखेको अवस्थामा स्थानीय सरकारले स्कुल सञ्चालन गरेर अगाडि बढाउन सक्ने अवस्था छैन। त्यही पनि रेडियोबाट, रेडियो कार्यक्रम र टिभीबाट पढाउने काम चाहिँ गर्यो, तर त्यो ती फलदायी हुँदैन र सबै ठाउँमा त्यो सुविधा उपलब्ध हुन्न, सबै वडाहरूमा पुग्दैनन्। शारदा नगरपालिका त सदरमुकाम हो, 15वटा वडा छन्, सबै वडाहरूमा इन्टरनेटको सुविधा उपलब्ध हुन सक्दैन भने अरू झन् दूरदराजका पालिकाहरू छन् त्यहाँ हुने सम्भावनै छैन। जबसम्म स्कुल खुल्दैन तबसम्म विद्यार्थी भाइ बहिनीहरूले पठन पाठन गर्न पनि सकेका छैनन्। यो सङ्घीय सरकारले नै रोकेका कारण हामीले खोल्न सकेका छैनौँ। अब त्यो कहिले खुल्ने हो भन्न सक्ने अवस्था छैन। 1-2वटा वडामा पठन पाठन पनि सुरु गर्यो, कसले उजुर गरेछ र प्रहरी गएर त्यहाँ रोकेको छ। अब प्रहरीले रोक्दा रोक्दै एउटा नगर प्रमुखले अगाडि बढ भन्न पनि नसक्ने अवस्था, भोलि तीबाट केही झन् भयावह अवस्था सिर्जना भयो भने त्यो दोषारोपण फेरि जनप्रतिनिधिलाई आउने भएको हुँदा हामीले चाहिँ स्कुल पठन पाठनको क्रियाकलाप स्कुलमा चाहिँ गर्न सकेका छैनौँ। रेडियो टेलिभिजनबाट चाहिँ त्यो सुरु चाहिँ गरेका छौँ। कार्यालय र कर्मचारी व्यवस्थापनको अवस्था कस्तो छ? कार्यालय कसरी सञ्चालन गर्नुभएको छ? धेरै ठाउँहरूमा अहिले पनि जति हुनुपर्ने कर्मचारी पुगेका छैनन्, अनि फेरि वर्षिउने यसलाई सरुवा गरिरहने कारणले पनि अस्तव्यस्त छ स्थानीय तहमा भनिएको छ। तपाईँको नगरपालिकाको स्थिति कस्तो छ? नागरिकहरूले पाउनुपर्ने सेवा कसरी पाइरहेका छन्? नागरिकहरूले पाउनुपर्ने सेवा सुविधा यहाँ भएकै कर्मचारीहरूबाट उपलब्ध गराइदिए आएको छ र स्थानीय तहमा लोकसेवा पास गरेर आउने साथीहरू अब पछाडि आफ्नो क्षमता अभिवृद्धि गर्दै जानु होला। उहाँहरूले गत वर्षमा असाध्यै तितो अनुभव भयो, कामहरू पुरा भएनन्, सारा सब उपभोक्ताले पाउनुपर्ने पैसा समयमै पाएनन्। प्राविधिक जनशक्ति एकदम कोरो जनशक्ति भएको हुनाले त्यो चाहिँ अलिकति तितो अनुभव भएको छ। यसपटकदेखि समयमै राम्रो तरिकाले गर भन्नेको छ। फेरि ठोक्किन्छ सङ्घीय सरकार र प्रदेश सरकारसितै कुरा। उहाँहरूले कम्तीमा प्रमुख प्रशासनिक अधिकृतलाई कम्तीमा 2 वर्ष अझ सकिने भए त जनप्रतिनिधिको अवधिसम्म एउटै
कार्यालय प्रमुख भइदियो भनेपछि उहाँसँग काम गर्न सजिलो, उहाँले सबै कुरा जनप्रतिनिधिको आनी बानी बुझिसक्नु भएको हुन्छ, उहाँले आफूले गर्ने काम पनि बुझ्नुहुन्छ। 5 महिना भयो आउनु सर्र गरिदिन्छ, चलाइदिन्छ। अर्को मान्छे आउँदाखेरि बुझ्दैखेरि समय लाग्छ। यो सङ्घीय सरकारबाट यो काम चाहिँ तत्काल कम्तीमा 2 वर्ष कार्यालय प्रमुख बस्न सक्ने अवस्था हुनुपर्छ। अब यो समयमा चलाइदिँदाखेरि त्यही अब सरकार स्थानीय सरकारले काम गर्न नसकोस्, स्थानीय सरकार बदनाम होस् भन्ने उद्देश्य सङ्घ प्रदेशको छ। यो कम्तीमा 2 वर्ष कार्यालय प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर प्राविधिक यो हुनुपर्छ। शारदा नगरपालिकाको कुरा गर्नुहुन्छ भने अहिलेसम्म लेखा अधिकृत छैन। साथीहरूले काम गरिरहनु भएको छ, सहलेखापाल र लेखापालले काम गर्नु भएको छ, तर लेखापालको व्यवस्था गर्न सकिएको छैन। मेरो प्रमुख प्रशासकीय अधिकृतको गुनासो छैन, यहाँ हुनुहुन्छ, उहाँले राम्रै काम गरिराख्नु भएको छ। अब फेरि अब सर्र चलाउँदैछ अरे, फेरि सर्र गरिदिन पनि सक्ने होला। अर्को आउने 2 महिना लाग्ने होला, आइसकेपछि 2 महिना उसलाई बुझ्नै लाग्ने होला। तर यो काम चाहिँ सङ्घीय सरकारले तत्काल सर्र गर्नुपर्छ, कर्मचारीहरूको नगर्ने होइन, त कम्तीमा 2 वर्षसम्म बस्न सक्ने, 2 वर्ष नचलाइदिँदै हुने हो। अब आफ्ना मान्छे, अब पार्टीका मान्छे ल्याउन लग्नलाई होला यो काम चाहिँ रोक्नुपर्छ। खै यो 2/3 सरकारले राम्रो स्थिति बसालिदिनु पर्ने हो, त्यो स्थिति बस्न सकेको छैन। यति बेला विशेष गरेर एउटा वर्षायाम पनि हो, दैविक विपत्तिहरू पनि आइ नै परिरहन्छन्। कहिले रोगको महामारी, कहिले दैविक विपत्ति, बाढी पहिरो अथवा त्यसले केही क्षति भएको छ कि छैन शारदा नगरपालिकामा, यसलाई कसरी हेर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ यसलाई? शारदा नगरपालिकामा ठुलो क्षति भएको छ। एउटा धार्मिक पर्यटन क्षेत्र, एउटा खैराबाङ भगवती मन्दिर, यो सबैले प्रसिद्धि कमाएको क्षेत्र छ मन्दिर। त्यहाँ श्रीनगरदेखि खैराबाङ जाने बाटो लगभग 8-9 किलोमिटर होला, त्यो पुरै बाटो ध्वस्तै भएको छ। पहिरो गएको भए त डोजरबाट त्यो पहिरो फाल्न हुन्थ्यो, मान्छेबाट त्यो पहिरो हटाउन सकिन्थ्यो। बाटोको नाम निशानै छैन। अब त्यहाँ गएको वर्ष असारमा सबै पैसा, यो वर्षको बजेट सबै विनियोजन भइसक्यो। अब त्यहाँ प्राविधिक पठाएर लगत इस्टिमेट गरेर आउ त भन्ने बेलामा 1.5 करोड रुपियाँ त्यहाँ त्यो बाटो बनाउन लाग्छ भन्ने कुरो यहाँ मलाई प्रतिवेदन पेश गर्नु भएको छ। अब प्रदेश सरकारका अर्थमन्त्री र मुख्यमन्त्रीसित कुरो भएको छ, यहाँ यस्तो समस्या पर्यो भनेर हामी हेर्छौँ, पठाउनुहोस् भन्नुभएको छ। उहाँहरूसँग अनुरोध गरेको छु, त्यो पैसा आयो भने त्यतातिर गर्ने र उसको के अरे मान्छेको मानवीय क्षति चाहिँ भएन। शारदा नगरपालिकामा घरहरू भत्केका छन्, बारीहरू पहिरो गएका छन्, एकदमै अस्त व्यस्त तरिकाले। यसपटक पनि फेरि वर्षात कस्तो बेला हामी जनप्रतिनिधि भएछौँ स्थानीय तहका भने काम हुँदै स्पिड अनुसार काम भइराखेको थियो, पकडी राखेका थियौँ। कोभिडको यो सन्तास हुन नखाँदोसित फैलिएर कामै गर्न दिएन गत वर्ष। भएन भनेर यो वर्ष अथाह वर्षात भएर भएका संरचनाहरू सारा सबै बगाइरहेछ, ध्वस्त बनाइरहेछ। बाटो घाटो कहीँ गाडी चल्ने मानाको छैन, अहिलेसम्म खोल्न सकेको अवस्था छैन। अनि त्यो डोजर लगाइयो, डोजरले गर्दाखेरि झन् सारा सबै तहस नहसै भएको छ। भनेपछि असाध्यै विपदको बेलामा हामी जनप्रतिनिधि भएछौँ। अब यसमा पनि सामना गर्दैछौँ। अब कहाँसम्म पुगिन्छ दाजुभाइहरूले पनि बुझ्नुभयो होला यो अवस्था भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर जनताको चाहना इच्छा छिटो काम भइदिए हुन्थ्यो, बाटोघाटो खुल्दे हुन्थ्यो भन्ने छ। अब अहिले डोजर पठाएर अथवा कामदार लगाएर काम गरौँ, वर्षात अझै फाटेको छैन, फेरि वारेर गयो भने फेरि अर्को खर्च हुन्छ भन्ने छ। एकदमै विपदमा छौँ हामी, एकदमै ठुलो क्षति भएको छ। बाटोघाटो, दाजुभाइहरूका घर भत्केका छन्, बारीहरू कृषियोग्य जमिनहरू बगेका छन्, एकदमै विपद छ, विपदकै अवस्थामा छौँ। अब त्यसलाई क्रमैसँग नगरवासी दाजुभाइहरूले त्यो पीर मर्कालाई अब हटाउँदै जानुभएको छ र हामी जनप्रतिनिधि पनि त्यसतर्फ कहाँबाट के गर्दा राम्रो हुन्छ त्यसतर्फ हामी लागिरहेका छौँ। मेरो जिज्ञासा यहाँलाई फेरि पनि यहाँले भन्नुभयो पटक पटक दैविक विपत्ति हुन्, महामारी हुन्, आइपरिरहँदाको अवस्थामा अब तपाईँहरूको बाँकी कार्यकाल 2 वर्ष भन्दा पनि थोरै छ, 3 वर्ष त सकिसकेको छ। जनतालाई हिजो दिएका वचनबद्धताहरू पुरा गर्न सक्नुहुन्छ? सकिएला जस्तो लाग्छ? तपाईँले गर्ने कामबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? हिजो जुन जनताका बीचमा हात जोडेर मलाई भोट दिनुहोस्, मेरो पार्टीलाई दिनुहोस् भनेर गइयो, मैले नेतृत्व गरेको टिमलाई आदरणीय नगरवासीहरूले
जिम्मा पनि दिनुभयो र हिजो मैले यो गर्छु उ गर्छु भनेका कुराहरू लगभग सबै पुरा भएका छन्। अब तिनलाई अझ राम्रो स्तरीकरण गर्ने अवस्था थियो। यो 2 वर्ष बाँकीको उसमा यो कोभिड यो विपदले गर्दाखेरि अब त्यतातिर लाग्नु पर्ने भएको छ। हिजो जनताका बीचमा बोलेका कुराहरू लगभग 75% हामीले सबै वडाहरूमा बोलेका कुराहरू पुरा भएका छन्। अब बढीमा पुरा गर्नको लागि बजेट र कार्यक्रम पनि ल्याएका छौँ। अब त्यस्तो एकदमै ठुलै मागहरू ठुला उहरू छैनन् शारदा नगरवासीमा। खानेपानीको कुरो हो, अधिकांश ठाउँमा खानेपानी पुरा गरिसकेका छौँ। बिजुली बत्तीको कुरा हो, अब 2-4 वटा वडाहरूका त्यही पनि 2-3 वटा टोलहरू बाँकी छन्, त्यहाँ पनि बत्ती पुर्याइसकेका छौँ। अब विद्यालय भवनहरू पनि राम्रा बनाउने भन्ने उद्देश्यका साथ अगाडि बढेका हौँ। कतिपय बनेका छन् र यसपटकलाई पनि बजेट विनियोजन गरेका छौँ। जनताका बीचमा गएर हात जोडेका कुराहरू लगभग पुरा भएका छन् र बाँकी अब यो 2 वर्ष भन्दा पनि कम छ। त्यो अवधिमा यो कोभिडले विपदले सताएन भने हिजो जनताका बीचमा गरेका बाचा पुरा गर्छौँ हामी शारदा नगरपालिकामा। विश्वस्त हुनुहुन्छ यहाँ? एकदम विश्वस्त छु। कसैले यो कोभिडले सताएन, काम गर्न दियो, यो विपद आइलागेन भनेपछि हामी चाहिँ विश्वस्त छौँ। त्यही अनुसारको नीति कार्यक्रम बजेट ल्याएका छौँ, अगाडि बढ्छौँ हामी। त्यहाँ विशेष गरी यहाँले भनिहाल्नु समग्र रूपमा चाहिँ आफ्नो तरिकाको चाहिँ एउटा भनौँ मागहरू हुन्छन्। त्यहाँका स्थानीय वासीहरूको चाहिँ विशेष खालको माग नभई नहुने कुराहरूको नगरी नहुने कुरा चाहिँ के थियो? खानेपानी के छ अहिले? खानेपानीको कुरा थियो। केही वडाहरूमा खानेपानीको साह्रै समस्या थियो। अब त्यो चाहिँ पुरा गरेका छौँ र पुरा गर्नको लागि पनि अझ तयार भएका छौँ। र बत्तीको खानेपानी र बत्ती, शिक्षा, स्वास्थ्य यति चिजहरू थिए। यिनको चाहिँ विकास समग्रमा भन्नुपर्दा 75% जनताको माग सम्बोधन भइसकेको छ। अब बाँकी हुन बाँकी छन् र गर्छौँ। त्यो विकास भनेको एकैचोटि हत्तै हुने कुरा होइन, क्रमशः हुँदै जाने हो। त्यही पनि शारदा नगरपालिकामा हिजो दाजुभाइ दिदीबहिनीहरूसित गरेका बाचाहरू मेरा जनप्रतिनिधि साथीहरूले पुरा गर्ने क्रममा छौँ। हामी पुरा गर्छौँ र शारदा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू खुसी नै हुनुहुन्छ। भएसम्मको बजेट दुरुपयोग हुन दिएको छैन, काम भएको छ। गाउँघरमा योजना कार्यक्रमहरू पुगेका छन् भन्ने कुरामा दाजुभाइ तथा दिदीबहिनीहरू खुसी भएको र हँसमुख भएको पाएको छु। अब सबैको इच्छा चाहना त पुरा गर्न सकिन्न, भगवानले पनि सक्दैनन्। तर हामीले चाहिँ हिजो बाचा गरेका कुराहरू पुरा गर्दै गएका छौँ र गर्छौँ र भगवानले ईश्वरले सबैले साथ दिन पर्यो। अब साथ भयो भने यो कोभिडले सताएन, कोभिडले कुनै पनि केही जोखिम केही गरेन भने हामी यो 2 वर्षको बीचमा हिजो जनताका बीचमा भएका कुराहरू पुरा गर्छौँ। भएको नीति तथा कार्यक्रममा यो वर्षको बजेट कहिलेबाट सुरु गर्दै हुनुहुन्छ? हामी सुरुको चरणमा छौँ। प्राविधिकहरू हामीले छानेका योजनाहरूको गाउँघरमा गएर लगत इस्टिमेट गरेर ल्याउने क्रम जारी छ। त्यो सबै आयो भनेपछि अब हाम्रो कार्यक्रमहरू सुरु हुन्छ। हामी सुरु गर्ने तयारीमा छौँ। भन्नुहोस् न, दसैँ पछाडि सबै योजना कार्यक्रमहरू गाउँघरमा पुग्छन् र सुरुवातीको क्रममा छन्। क्रमागत योजनाहरू सञ्चालन भइरहेका छन्। निर्माणाधीन योजनाहरू निर्माण भइराखेका छन्। नयाँ कार्यक्रमहरू यो वर्षका कार्यक्रमहरू दसैँ लगत्तै हामी चाहिँ गाउँघरमा फिल्डमा हाम्रा प्राविधिक पनि पुग्छन्। हाम्रा योजना कार्यक्रमहरू पनि सञ्चालन हुन्छन्। उपभोक्ता समितिबाट हुने उपभोक्ताबाट हुन्छन्। टेन्डर गर्नुपर्ने टेन्डर हुन्छन्। अनि अरू सामाजिक कुराहरू सबैलाई जम्मा गरेर दाजुभाइहरूलाई सुसूचित गर्ने कुराहरू छन्। यो कोभिडले मान्छे कुनै तर्साएन र गर्न पाइने भयो भने त्यो पनि दसैँ लगत्तै सुरु हुने कुरामा हामी चाहिँ विश्वस्त छौँ। मेरा जनप्रतिनिधि साथीहरूसित पनि त्यही सरसल्लाह भएको छ। पछिल्लो अवस्थामा शारदा नगरपालिकामा समस्या र चुनौती के छन् नगर प्रमुखज्यू? अब पछिल्लो अवस्थामा यही बाढी पहिरोले बनाएका संरचनाहरू बिग्रेका छन्। विशेष गरेर बाटोहरू, मोटर बाटोहरू पहिरो गएका छन्। बाटोको नाम निशानै छैन। अब तिनी समस्या चाहिँ त्यो खडा भएको छ। बजेट विनियोजन गरिहाल्यो। अब तिनी कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने विषयमा मुख्य समस्या चाहिँ त्यो नै छ। तर त्यही पनि अब प्रदेश सरकारका अर्थमन्त्री यही सल्यान जिल्लाकै भएको हुँदा प्रकाशद्वाला उहाँसित अनुरोध गरेको छु। मुख्यमन्त्रीको सल्लाहकार पनि राजनीतिक सल्लाहकार पनि यही जिल्लाको भएको हुँदा
उहाँसँग अनुरोध गरे हुनाले त्यति अप्ठ्यारो नपर्ला, उहाँहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशामा छु। तत्कालै सुर्खेत बोलाउनु भएको छ, सुर्खेत पनि गएर बजेट दिनुभयो भने त्यो समस्या पनि पार लाग्छ जस्तो मानेको छु। भएन भने कार्यपालिकाको बैठक बसाल्छु, साथीहरूलाई वडामा गएको रकम जुन छ काटेर ल साथी हो यस्तो गरौँ, अब यो विपदमा यो सबैले सहयोग गर्नुपर्छ भनेर भन्छु। आफ्नै जनप्रतिनिधि साथीहरूसित पनि सहमति गरेर अगाडि बढ्छु। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ नगर प्रमुखज्यू। अन्तमा तपाईँका आम नागरिक र सम्पूर्ण यहाँले भनिसक्नु भएको छ, त्यहाँ विशेष गरेर शारदा नगरपालिकाभित्रका नागरिक र सङ्घीय सरकार, प्रादेशिक सरकारलाई र स्थानीय तहका साथीहरूलाई तपाईँका केही भनाइहरू छन् भने राखिदिनुहोस्। हामी कार्यक्रमको अन्ततिर आइसक्यौँ। धन्यवाद। मेरा सबैभन्दा पहिला मेरा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई मेरो के अनुरोध छ भने यो कोभिड-19ले जुन यो सन्तासमय वातावरण बनायो, हामीले कामहरू समयमा गर्न सकेका छैनौँ, तपाईँहरूसँग भेटघाट गर्न सकेका छैनौँ र त्यसको लागि यो समयले नै गराएको हो भन्ने कुरा बुझ्दिन हुन म अनुरोध गर्न चाहन्छु। त्यही पनि यति हुँदाहुँदै पनि हजुरहरूसँग घर दैलोमा पुगेकै छु, मेयर आउन सकेन, जनप्रतिनिधि आउन सकेन भनेर नभनिदिनु होला। यो कोभिड-19 को कारण हो, यो नेपाल सरकारले यो लकडाउन गरेको अवस्था हो, हिडडुल पनि गर्न दिएको छैन। त्यसतर्फ यहाँहरू बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले चुनेको जनप्रतिनिधि हुँ, तपाईँहरूको साथ सहयोग सधैँभरि मलाई आवश्यक पर्छ र म तपाईँहरूको दुःख सुखमा जतिखेर पनि साथ दिन बाचा पनि गर्न चाहन्छु। र सङ्घीय सरकारका आदरणीय मन्त्रीज्यूहरू र प्रदेश सरकारका आदरणीय मन्त्रीज्यूहरूलाई यसै टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने यतिखेर विपदको बेलामा छेद विच्छेद भएका बाटाघाटा भवनहरू छन्, तिनको लागि सबै स्थानीय तहहरूमा भएका छन्। शारदामा मात्रै नभएर सबै स्थानीय तह, 10वटै स्थानीय तहमा एकदमै छेद विच्छेद भएको छ। सबैलाई मर्मत सम्मारको लागि रकम विनियोजन गरेर हाम्रा छेद विच्छेद भएका बाटाघाटा भवनहरू, सरकारी भवनहरू, तिनलाई मर्मत सम्मारको लागि बजेट विनियोजन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र उहाँहरूबाट आशा पनि राखेको छु, गर्छु भन्नुभएको छ। र अरू सबै स्थानीय तहका प्रमुखज्यूहरू, सबै जनप्रतिनिधि साथीहरूलाई यिनी कुराहरू सम्बन्धित ठाउँमा पुर्याएर सबैको एउटै आवाज गराएर यो मर्मत सम्मारको लागि रकम छुट्याइदिनु पर्यो भनेर भनिदिनु हुन सबै पालिका प्रमुखहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। आफ्नो अत्यन्तै व्यस्तताका बावजुद अमूल्य समय प्रदान गर्नुभयो र आफ्ना महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू राखिदिनु भयो र हाम्रो जिज्ञासा विशेष गरेर सल्यान जिल्लाको शारदा नगरपालिकाका नगरवासीहरूको र आम नागरिकहरूको जिज्ञासालाई पनि मेटाउने यहाँले कोसिस गर्नुभयो। नगर प्रमुखज्यू, समयले साथ दिँदा हामी फेरि पनि जोडिन्छौँ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस्, यहाँलाई पनि फेरि यस्तै कुरा राख्ने मौका जुराइदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हस् त नमस्कार। दर्शकवृन्द, हामीले आज कुराकानी गरेका थियौँ सल्यान जिल्लाको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारीज्यूसँग। उहाँको धेरै नै गुनासो थियो, सङ्घीय सरकारको तर्फबाट हुनुपर्ने जुन बोलिएका वचनबद्धताहरू कार्यान्वयन पक्षमा लगिएन, दिनुपर्ने रकमहरू दिएन र विशेष गरेर यो चाहिँ यो पार्टीको बहुमत छ त्यहाँ भनेर पनि कार्यान्वयन पक्षमा नगएको र नेकपाको बहुमतको सरकारले यसलाई हेर्ने दृष्टिकोण फरक रहेको धेरै गुनासाहरू गर्नुभएको थियो। र कोभिड-19 भनेको यो हाउगुजी मात्र हो। कोभिड-19 को यो भाइरस सामान्य हो। यसलाई सामान्य अवस्थामा नागरिकहरूको जीवनलाई फर्काउन पनि अनुरोध गर्नुभयो र यसलाई चाहिँ योबाट भएको आफ्नो नगरवासीहरूको कसैको पनि कोभिड-19 का कारण मृत्यु नभएका कुराहरू हामीलाई जानकारी दिनुभएको थियो। भन्दैका आजको लागि निर्धारित समय सकिएको छ। दर्शकवृन्द, कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँका अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। र हाम्रो कार्यक्रम नीति तथा सुशासनको मूल ध्येय भनेको स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय तहमा भएका सरकारका गतिविधिहरू आम नागरिक समक्ष जस्ताको जस्तै ल्याउने प्रयास हो। बाँकी काम तपाईँको हो। तपाईँको नगर राम्रो नगर, तपाईँको नगर समृद्धि नगर, एउटा सुशासित नगर बनाउन तपाईँ हामी पनि आफ्नो तह अनि तबकाबाट लाग्नु र जाग्नु जरुरी छ भन्दै सामाजिक दूरी कायम गर्दै अब मानिसहरूको जीवन सामान्य
स्थितिमा आउन जरुरी छ। आफ्नो कामहरू कार्यहरूलाई अगाडि बढाउनुहोस् भन्ने सन्देशका साथमा कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि बिदा हुन्छु। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।